धेरै प्रकारको परिणाम धेरै प्रकारको संघर्ष पश्चातको परिणामले अहिले बिस्तारै बिस्तारै सरकारबाट पनि केही हदसम्मको मान्यता प्राप्त गुम्बामा पठन पाठन भइरहेको बुद्ध शिक्षा अध्ययन र विद्यार्थीहरूलाई पनि सरकारबाट केही हदसम्मको चाहिँ रेखदेख र प्रबन्ध सहयोगको अवस्था चाहिँ भएको छ अहिले यसले गर्दाखेरि अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयमा म पनि स्वयं पनि आबद्ध छु नेपालमा के छ भने जुनै विश्वविद्यालय होस् त्यो विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री जो हुन्छ हुनु गरेछ अनि त्यहाँको चाहिँ मुख्य मुख्य व्यक्तिहरू चाहिँ राजनीतिक तवरबाट नियुक्त हुँदो रहेछ हामी जस्तो धर्मगुरुहरू त्यहाँ पुग्दाखेरि त चपेटामा पर्दो रहेछ हाम्रो कुरै खाँदैन रहेछ धेरै प्रकारको समस्याहरू हुँदो रहेछ अनि सबै गुरुहरूको प्रतिनिधित्व भएर म त्यहाँ अब सदस्यहरू भएको अनि त्यहाँको चाहिँ अब साधारण सभामा विशेष चाहिँ सभामा प्रधानमन्त्रीको उपस्थितिमा भएको बालुवाटारमा भएको बैठकमा नेपाल भूमिमा बुद्ध जयन्ती मनाउने यो कार्यक्रम चाहिँ अन्तर्राष्ट्रिय बुद्ध जयन्ती कार्यक्रमको आयोजना गर्नुपर्दछ भनेर सबै गुरुहरूको प्रतिनिधित्व गरेर मैले प्रस्ताव राखेको थिएँ र त्यसको लागि अन्तर्राष्ट्रिय स्तरको बौद्ध मार्गीहरू नेपालमा आएर बुद्ध जन्मको स्थलमा आएर कार्यक्रम मनाउनुको लागि 5,000-10,000 मान्छे आउने ठाउँ चाहियो त्यहाँ त त्यो प्रस्ताव त्यसरी राख्यो पछि कालान्तरमा गएर सबै भगवान् बुद्धको कृपा गुरुको आशीर्वादले सबै भक्तहरूको चाहिँ अब श्रद्धा भक्तिले त्यो प्रस्ताव पास भयो अहिले त्यो लुम्बिनीमा लगभग त्यो 5,000 मान्छे अर्ने सभाहरू बनाएको छ नि त्यो त्यसरी भएको खास गरेर मैले त्यो धेरै सबैको साथ सहयोगले गर्नु बिस्तारै बिस्तारै अगाडि बढिरहेको अवस्था छ यसै विशेष गरेर हामी धर्म त जीवन पद्धतिको शिक्षा हो जीवनलाई सुधार्नको लागि जीवनलाई एउटा आचरणमा राख्नको निमित्त धर्म शिक्षाले धेरै ठुलो सहयोग गर्छ यसकारण हामीले धर्मलाई हुन त हिमाली क्षेत्रमा बसोबास गर्ने जनजातिहरूको समुदायभित्र धर्मलाई कर्मकाण्ड र पूजा पद्धतिको रूपमा मात्रै अनुसरण गर्ने सीमित छ बिस्तारै बिस्तारै धर्म त एउटा शिक्षा हो जीवन दर्शन हो धर्म अनुसरण गर्नु भनेको एउटा समाजमा भएको विकृत विसङ्गतिहरूलाई निराकरण गर्नु हो र धर्मको अनुसरण गर्नु भनेको समाजमा एउटा सुसंस्कारको चाहिँ स्थापना गर्नु हो भनेर बुझ्ने बुझाउनेहरूको संख्या त्यो चेतनामा बिस्तारै बिस्तारै बढ्दै गएको अवस्था छ त्यसले गर्दा विभिन्न शिक्षा संस्थानहरूमा पनि कलेजदेखि युनिभर्सिटीहरूमा पनि अहिले बुद्ध शिक्षाहरू पढाउने सिकाउने प्रशिक्षण दिने त्यो अवस्थाहरू भएको हुन्छ नेपाल भूमिमा भन्दा पनि अन्तर्राष्ट्रिय चाहिँ विश्वविद्यालयहरूमा बुद्ध शिक्षाको पठन पाठन बढ्दै गइरहेको अवस्था छ र जति जति भगवान् बुद्धले दिनुभएको शिक्षाहरू र भगवान् बुद्धको सम्मान बढ्दै जान्छ त्यति नै हामी नेपाल र नेपालीहरूको पनि मान बढ्दै जाने हो फेरि हाम्रो पनि के हुन्छ हाम्रो पनि हौसला बढ्दै जाने मान प्रतिष्ठा बढ्दै जाने त्यस कारण नै हामी गर्व गर्छ धर्म आफ्नो श्रद्धा भक्तिले जुनै धर्म परम्परालाई मान्ने तापनि हामी बुद्ध जन्मेको देश नेपालको नागरिक हौँ र विश्वको सबैभन्दा सर्वोच्च शिखर सगरमाथाको देशमा भएको कारणले हामी विश्वको सर्वोच्च शिखर सगरमाथा र भगवान् बुद्धले जन्म दिनुभएको देशको नागरिक हौँ भन्दाखेरि हामीलाई विश्वमा चिनाउने आधार भनेको यो दुईवटा कुरा छ त्यसले गर्दाखेरि बुद्धको शिक्षालाई एउटा कर्मकाण्ड पूजा विधिको रूपमा अनुसरण गर्दै आए तापनि त्यसलाई कर्मकाण्डको रूपमा मात्रै सीमित राख्नु हुँदैन यसलाई समाज र समुदायमा पनि यो शिक्षाको आवश्यकता छ र राजनीतिक क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूको लागि पनि यो शिक्षाको आवश्यकता छ व्यवसायिक क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूको लागि पनि यो शिक्षाको आवश्यकता छ सामाजिक क्षेत्रमा आबद्ध हुने व्यक्तिहरूको लागि पनि यो शिक्षाको आवश्यकता छ जुनै क्षेत्रमा आबद्ध भएको व्यक्तिहरूको लागि पनि बुद्ध शिक्षा उत्तिकै आवश्यकता छ उत्तिकै अपरिहार्य छ यी कुराहरू चाहिँ हामीले एउटा समाजमा बुद्ध शिक्षालाई एउटा जीवन शिक्षाको रूपमा बुद्धले दिनुभएको पञ्चशीलको शिक्षा मात्रै हामीले लागू र पालना गर्न सक्यौँ भने त्यसले धेरै प्रभाव पार्छ समाज र समुदायमा धेरै प्रभाव पार्छ र एवं प्रकारले विशेष गरी भगवान् बुद्धको महापरिनिर्वाण पश्चात यो गुम्ब विहारहरू निर्माण गर्ने प्रथा प्रचलन भयो र बुद्धले दिनुभएको शिक्षा त जनमानसको मति क्षमतालाई ध्यानमा राखेर दिनुहुन्थ्यो कुनै व्यक्तिले सुनाउँदै गर्दा धेरै बुझ्नुहुन्छ कसैले ठिकै मात्रै बुझ्नुहुन्छ कसैले थोरै मात्रै बुझ्नुहुन्छ त्यो आफ्नो मति क्षमतामा भर पर्छ र भगवान् बुद्ध यस्तो सर्वज्ञ हुनुहुन्थ्यो यस्तो चाहिँ सिपालु हुनुहुन्थ्यो महासिपालु कस्तो मान्छेलाई कस्तो प्रकारले बुझाउँदाखेरि प्रभावकारी हुन्छ भने चाहिँ आसक्तै सिकाउनु हुँदैन त्यस कारणले गर्दाखेरि उहाँले जनमानसको बुझाइ र मनोस्थितिलाई ध्यानमा राखेर मात्रै उहाँले प्रवचन सुनाउनु
अनि भगवान बुद्धले सुनाउनु भएको टिचिङहरु पनि कुनै बेला चाहिँ पुरै बाजिने गर्छ अनि जस्तै एउटा प्रसंग के छ भने मूर्ति पूजा गर्नु हुँदैन भन्ने एउटा प्रसंग छ कति बार चाहिँ बुद्धको सूत्रमा नै उल्लेख छ त्यो तर एउटा प्रसंग के छ भने मूर्तिमा पूजा पाठ भोग प्रार्थना गरे भने साक्षात बुद्धलाई चाहिँ पूजा गरेको पुण्य प्राप्त हुन्छ भन्ने कुरा पनि सूत्रमा उल्लेख छ यो कुरा बाजिने भएन यसरी कुरा बाजिने गर्न अनि अधिकांश व्यक्तिहरूले बुद्धले भन्नुभएको यो सूत्रमा उल्लेख भएको मूर्ति पूजा गर्नु हुँदैन भने त्यो एउटै मात्रै प्रसङ्गलाई उठाएर चाहिँ भेटघाट बेला गर्न चाहिँ कुरा निकाल्नु पर्छ त्यो कसरी बुझ्नुपर्छ भन्दाखेरि कुन प्रसङ्गमा भन्नुभयो कस्तो स्तरको व्यक्तिलाई भन्नुभयो त्यो कुरो महत्त्वपूर्ण हुन्छ है त्यस कारण भगवान् बुद्धले टिचिङ दिने बेलामा टिचिङ दिने त्यो सुन्ने विद्यार्थीहरूको क्षमतालाई ध्यानमा राखेर चाहिँ उहाँले सुनाउनु हुन्छ त्यसै गर्दा साँच्चै नै आफूलाई चिन्न सक्ने मध्यम मार्ग भनेर मध्यम मार्ग भनेर बुद्धले दिनुभएको उपदेशको वास्तविकतालाई राम्रोसँग चिन्न सक्ने आफ्नो चित्तको वास्तविकतालाई चिन्न सक्ने त्यस्तो स्तरमा पुगिसकेको व्यक्तिहरूलाई मूर्ति राख्नुपर्ने ठङ्का राख्नुपर्ने आवश्यकता पर्दैन तर उहाँलाई चित्तको वास्तविक पहिता पहिचान दिने शून्यताको दर्शन र अभ्यासको उपदेश दिनुभएको छ त्यो तहको उपदेश हो त्यो अब हामी पृथक जनहरू हामी क्लेशयुक्त व्यक्तिहरू चाहिँ अब हामी श्रद्धा भक्ति मनमा प्रकट गराउने मनमा भएको नकारात्मक तत्त्वहरूलाई निराकरण गर्न मिल्ने गर्दा हामीलाई बुद्धि चाहिन्छ प्रतिभा चाहिन्छ अङ्ग चाहिन्छ होइन जब भगवान् बुद्धको प्रतिमा देखेर हाम्रो मनमा भएको त्यो नकारात्मक विचारहरू केही हदसम्म भएन पनि त्यो निराकरण भइरहेको छ त्यो किसिमको प्रभाव छ त्यस कारणले प्रतिमाहरू स्थापना गरेर पूजा पाठ गर्दाखेरि अपार पुण्य प्राप्त हुन्छ भन्नुको कारण हामी तपाईँ जस्तो साधारण व्यक्तिहरूको मनमा श्रद्धा भक्तिको भाव प्रकट गराउने माध्यमको रूपमा हामीले मूर्ति राखेर पूजा पाठ गर्नु त्यो पनि बुद्धको सूत्रमा नै त्यसको सम्पूर्ण व्यवस्था पनि छ यसरी बुझ्नु आवश्यक छ यो कुरा र एक प्रकारले यसरी बुद्धको शिक्षालाई विस्तार गर्दै जाने क्रममा भारतवर्षमा भगवान् बुद्धले दिनुभएको शिक्षालाई अनुसरण गर्ने अनुयायीहरू आफ्नो बुझाइ अनुसार फरक फरक परम्पराको विकास भएको बुद्ध धर्ममा थेरवाद बौद्ध धर्म महायानी बौद्ध धर्म वज्रयानी बौद्ध धर्मको विकास पनि एवं प्रकारले भयो जो जसको बुझाइ अनुसार कसैले धेरै गहिरो गम्भीर तरिकाले बुझ्नु भयो कसैले त्यसलाई बृहत तरिकाले व्यापक रूपमा बुझ्नु भयो भने कसैले त्यसको सठिक त्यसको चाहिँ नीति नियममा आधारित मान्ने बुझेर पारण गर्नुभयो यही कारणले गर्दाखेरि बुद्ध धर्म अनुसरण गर्ने अनुयायीहरूमा पनि फरक फरक परम्पराको विकास भएको हो पछि नालन्दा बौद्ध विश्वविद्यालय जस्तो स्थापना भयो प्रखण्ड विद्वानहरू जन्मिनु भयो उहाँले दिनुभएको शिक्षा नै बौद्ध शास्त्र हो बौद्ध शास्त्र प्रतिपादन गर्ने नालन्दामा त धेरैजना जानु हुने भक्तहरूलाई थाहा छ अहिले त भग्नावेश अवस्थामा मात्रै छ नालन्दा बौद्ध विश्वविद्यालयमा जुन बेला आचार्य शान्तदेव गरेको एकजना चाहिँ बौद्ध विद्वान रहेछ उहाँले दिनुभएको प्रवचन कति घटलाग्दो छ भने हामी सबैजना सुख खोजिरहेको हुन्छ तर सुख पाउनुको लागि हामीले खोजिरहेको हुन्छ र सुख पाउनुको लागि हामीले गरिरहेको काम चाहिँ दुःख निम्त्याउने काम मात्रै गरिरहेको हुन्छ खोज्ने चाहिँ सुख खोजेको छ काम चाहिँ दुःख निम्त्याउने काम गरेको छ है त्यस कारण यदि तपाईँ सुख खोज्नुहुन्छ भने सुखै पाउने काम भन्नुहोस् तपाईँले तपाईँले गरेको कामलाई जाँचेर हेर्दाखेरि तपाईँले सुख निम्त्याउनु होइन दुःख निम्त्याउने काममा तपाईँ डुबिराख्नु भएको छ त्यसरी सम्झाउनु भएको छ भने हामीलाई हामीले स्वयं आफैले गरेको काम ठिक सही जस्तो लाग्छ तर त्यसले भविष्यमा त्यसले कस्तो प्रकारको परिणाम चाहिँ यसले निर्धारण गर्छ भन्ने कुरा हाम्रो मति क्षमता हाम्रो प्रज्ञा त्यो जान्न सक्ने खालको त्यो समीक्षा गर्ने प्रज्ञा चाहिँ हामीमा अलिक हुँदैन हामी पृथक त्यसले गर्दाखेरि हामीले राम्रो र सही नै कर्म गरेको जस्तो लागे तापनि हामीले गरेको कर्महरू गलत भइरहेको हुन्छ अज्ञानताको कारणले गर्दाखेरि धेरै प्रकारको पाप कर्म कुकर्महरूमा पनि हामी संलग्न भइरहेको हुन्छ हामीले गरेको कर्म सही भयो भने हाम्रो भविष्य चाहिँ दुःखमय हुँदैन भनेर भगवान् बुद्धले स्पष्ट पार्नुभएको छ संसारमा दुःख छ जीवन दुःखमय छ वास्तवमा बुद्धको पहिलो टिचिङ नै हो नि अनि दुःखको पनि कारण छ त्यो दुःख आफै उत्पत्ति भएको होइन दुःख के कारणबाट सिर्जना भयो त्यो दुःखको कारण छ त्यो दुःखको कारणलाई त्यसलाई निराकरण गर्न सकिन्छ अनि त्यो निराकरण गर्ने उपाय छ भनेर चार आर्य सत्यको उपदेशबाट बुद्ध शिक्षाको सुरुवात भएको हो
यसरी आचार्य शान्तिदेव नारद बौद्ध विश्वविद्यालय भनेको 10,000 बौद्ध भिक्षुहरु बस्ने ठाउँ भारत वर्षमा 10,000 बौद्ध भिक्षुहरु के हो रहेछ भने प्रत्येक औंसी र पूर्णिमाको दिनमा भिक्षुहरु सबै जम्मा भएर उपस्थित भनी सोच शान्तिदेवले यसरी सुनाउनु भएको छ त्यसै गर्दा एक पटक प्राप्त भएको मनुष्य चोला यो मनुष्य भएर संसारमा जन्मने धेरै गाह्रो रहेछ यस कारणले एक पटक प्राप्त भएको मनुष्य चोलामा आत्मसन्तुष्टि प्राप्त गर्ने काम गर्नुपर्छ समाजको लागि गए पनि समुदायको लागि जहाँ जे हामीले गर्छ हामीले आफूले गरेको काम चाहिँ समाजमा वा कति राम्रो गरेको हाई गरे पनि आफूले आत्मसन्तुष्टि गरेर हेर्दाखेरि कता कता आफूलाई निन्द्र नलाग्ने काम पनि हुन्छ किनभने संसारलाई प्रभाव पार्न सके तापनि आफूलाई त आफूले मात्रै चिनेको हुन्छ मैले गरेको काम चाहिँ सही छ कि गलत छ भने त्यो समीक्षा गर्ने वास्तविक अधिकारी व्यक्ति त आफै हो त्यस कारणले गर्दाखेरि अब धम्म चाक्षु प्राप्त भएको बुद्ध र बोधिसत्व भने त तपाईँको विचार धारणा उहाँको अभिज्ञले देख्नुहुन्छ हामी सबै साधारणले त जे बोलेको छ आफूले जे देखेको छ त्यही मात्रै हामी प्रमाणको रूपमा लिइन्छ त्यस कारण हामीले नदेखेको र नसुनेको कुरालाई त हामी प्रमाण मान्न पनि सक्दैन त्यस कारणले गर्दाखेरि हामी आफ्नो नाई आफै हो आफ्नो मालिक आफै हो आफूलाई उद्धार गर्ने भगवान्ले दिनुभएको प्रवचन त हाम्रो प्रेरणाको स्रोत मात्रै हो गुरुहरूले बताउनु हुने प्रवचन समय हामीले राम्रो कर्म गर्नुपर्छ भन्ने प्रेरणाको एउटा नमुना मात्रै हो पालना गर्नु र नगर्नु आफैमा निर्भर छ मैले यो पालना गर्नु उचित छ कि अनुचित छ आफूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो त्यसले गर्दाखेरि हामी एकदम मनुष्य त सबैभन्दा चेतनशील प्राणी एक पटक दुई पटक भनिसकेपछि पटक पटक एउटै कुरालाई सधैँ दोहोऱ्याइरहनु नपर्ने प्राणी हो नि हामी त त्यस कारणले मेरो लागि मैले कस्तो कर्म गर्नु उचित छ र अनुचित छ भन्ने कुरा नै भगवान् बुद्धले दिनुभएको शिक्षा नै यति नै हो यही शिक्षालाई अनुसरण गर्दै जीवन भनेको अनित्य छ मरेर जान्छ यो कुरा सत्य छ सबै वस्तुहरू परिवर्तनशील छ एक दिन आफ्नो परिवारको सबै सदस्यहरूसँग छुटेर जानुहुन्छ आफूले दुःख गरेर कमाएको जमाएको सबै वस्तुहरू एक दिन छोडेर जानुहुन्छ आफू एक्लै जानुहुन्छ आफूले गरेको कर्म मात्र साथमा लगेर जाने अवस्था आउँछ हो त्यति बेला ल मैले म जीवित अवस्थामा मैले आत्मसन्तुष्टि अनुभूति हुने कर्म गरेँ कि आत्मग्लानि उत्पन्न हुने कर्म गरेँ त त्यति बेला समीक्षा हुन्छ त्यस कारणले एक कोटि सासै जुन रहन्जेलसम्म हामीले आत्मसन्तुष्टि प्राप्त हुने कर्म गरौँ आफ्नो लागि गरौँ सक्यो भने अरूको लागि गरौँ अनि कहिले पनि चाहिँ दुःख पाउने कर्म नगरौँ कुकर्ममा नलागौँ कुलतको संरक्षणमा नलागौँ दुःख पाउनु सुख पाउनु आफ्नो कर्मले निर्धारण गर्छ त्यो केवल यो जीवनको कर्मले मात्रै निर्धारण गर्दैन कर्म हेतु फल भगवान् बुद्धको प्रवचनको सार हो यो जीवनमा राम्रो कर्म गर्दै गर्दै गर्दा पनि विभिन्न प्रकारको भित्त बाधाहरू हुन्छ जीवनमा नराम्रो पाप कर्म गर्ने व्यक्तिहरूको उदाहरण हेर्दा पनि प्रगति भएको पनि देख्छ त्यसले गर्दाखेरि पाप कर्म गर्यो भने दुःख पाउँछ पुण्य कर्म गर्यो भने सुख पाउँछ भन्ने कुरा त कहिले कहिले त होइन कि के हो जस्तो पनि लाग्छ किन भन्दाखेरि बिहानै उठेर अब 9-10 कुखुरा काटेर बेच्ने मान्छेको पनि प्रगति भएको देख्छ होइन विभिन्न चाहिँ चोरी डकैती गरेर भ्रष्टाचारी गरेको मान्छेहरूले धेरै नै ठुलो प्रगति गरेको पनि देख्छ हामीले अनि समाजको लागि समुदायको लागि कर्मनिष्ठ भएर चाहिँ लागेको व्यक्तिहरूको छोराछोरीहरू अगधिलो भएको पनि देख्छ आफू चाहिँ धेरै रोगको शिकार भएर जीवन जिउनु पर्ने पनि देखिन्छ यसो हुँदाखेरि भगवान्को आशीर्वाद कमी भएको हो कि अथवा हानी नोक्सानै पुर्याउने आरिस गर्ने चाह गर्नेहरूको चाहिँ शक्ति बलियो भएको हो कि कता कता त्यस्तो प्रकारको जिज्ञासाहरू मनपर्छ हामी साधारण मान्छेहरूमा वास्तवमा कुनै न कुनै जन्मको कर्मले गर्दाखेरि अहिले यो जीवनमा राम्रो कर्म गर्दै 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 गर्दा पनि विघ्न बाधाहरू हुने गर्छ तर हामी निराशा हुनु हुँदैन कहिले पनि हामी निराशा भएर पछाडि हट्नु हुँदैन आफू राम्रो कर्म गर्दैछ भने त्यो राम्रो कर्म गर्दै पनि कर्म विघ्न बाधा दह ईर्ष्या आरिस गर्ने तत्त्वहरू सिर्जना भए तापनि आफू निर्धक्क भएर अगाडि बढ्नुपर्छ जसरी पनि र राम्रो कर्म गरिरहेको व्यक्तिहरू जहाँ राम्रो चाहिँ पापको कर्म गरेर पनि प्रगति समाजमा उसकै नाम अगाडि आउने उसकै प्रशंसा धेरै हुने उसकै चाहिँ बढी प्रभाव हुने पनि देख्छ हामीले तर त्यस्तो हुँदैमा हामी निराशा हुँदैन हामीले भविष्यको कुरा हुँदैन कर्मको फल आफैले हुने कुरा राम्रो कर्म गर्यो या नराम्रो कर्म गर्यो त्यो फलको भागीदार आफै हुन्छ
त्यसकारण हामी आफूले गरेको कर्मबाट आफूलाई नै आत्मसन्तुष्टि गर्ने कर्म गरिने हो अनि अरूको समीक्षा हामीले गर्न सक्दैन है को सही को गलत भन्ने कुरा त हाम्रो आँखाले यो जलबिन्दुले बनेको आँखा यो ज्ञानको नेत्र होइन यो जलबिन्दुले बनेको आँखा हो यसले आन्तरिक कुरा देख्न सक्दैन अनि एक प्रकारले अनि हाम्रो कानले सुनेको शब्द र आँखाले देखेको कुरा मात्रै चाहिँ सही हुँदैन त्यस कारणले समाजमा एउटै समाज एउटै समुदायमा सबै चाहिँ व्यक्तिहरूसँग मिलेर बस्नको लागि हामीमा सहिष्णुता हुनुपर्छ हामीमा चाहिँ धार्मिक सहिष्णुता र सद्भाव र सहिष्णुताको विचार भयो भने हामी जुन समुदायको मान्छेसँग पनि हामी मिल्न सक्छ जुन देशमा गए पनि हामी मिल्न सक्छ जुन समाजमा गए पनि हामी मिलेर बस्न सक्छ यदि कुनै पनि व्यक्तिमा सहिष्णुता छैन भने परिवारमा पनि मिलेर बस्न गाह्रो पर्छ एउटै परिवारमा पनि एउटा सद्भाव नहुने सहिष्णुता नहुने परिवारको एउटा सदस्य भयो भने त्यो परिवारमा मिल्न सक्दैन एवं प्रकारले गृहस्थी जीवनमा विवाह गरिसकेपछि पनि श्रीमान श्रीमतीहरू मिल्न नसकेर कतिजना छुटेको छ नि त्यो तिरो त हुने एउटा त कर्मको प्रभाव हो दोस्रो कुरा चाहिँ आफ्नो चाहिँ एउटा सहिष्णुता र सद्भाव चाहिँ कमी भएको कारणले पनि हो यदि सद्भाव र सहिष्णुता बढियो छ भने कहिले पनि छुट्दैन कोहीसँग पनि बिछोड हुँदैन जस्तो समाज जुन समुदायमा पनि हामी मिलेर बस्न सकिन्छ र कति कुराहरू हामी सहनुपर्छ सहनशील सबैभन्दा धर्म भनेर आफै सानो सहनशील जस्तो दुःख त अरू केही पनि चिज छैन यो संसारमा आफूले गाली गलौच गरे तापनि आफ्नो निन्द र आफ्नो चाहिँ विभिन्न चाहिँ प्रकारको विरोध गरिए तापनि आफ्नो सहेर बस्न सक्यो भने त्यो बुद्धिमानी हुँदो रहेछ तर हामी सहेर बस्न सक्दैन हामीले सानो सानो कुराहरू पनि प्रतिभाव गरिहाल्नु पर्ने खालको यो चाहिँ हाम्रो समस्याको कारण नै छ है हामीलाई जस्तो प्रकारको विरोध र जस्तो प्रकारको कुव्यवहार गरिए तापनि हामीमा सहन सक्ने क्षमताको शक्तिको चाहिँ विकास हुन सक्यो भने त्यो हाम्रो लागि सबैभन्दा ठुलो अधिकार रहेछ त्यस कारण हामीले पूजा प्रार्थना गर्ने क्रममा बोधिचित्त धारणा गर्नु भनेको मलाई सस्तो प्रकारको दुःख कष्टहरू पनि सहन सक्ने क्षमता प्रदान गर्नु भनेर भगवान्लाई प्रार्थना गर्ने हामीले अभ्यास गर्यौँ है सहन सक्ने क्षमताको विकास हामीमा भयो भने त्यो समाजको गहना हुन्छ समुदायको गहना हुन्छ परिवारको गहना हुन्छ एकजना आमा एकदमै धैर्य धारण गर्न सक्ने त्यो आमाहरूमा जसले धैर्य धारण गर्न सके स्वाभाविक रूपमा नै आमाहरूमा विशेष प्रकारको क्षमता हुन्छ नै होइन आफ्नो छोराछोरीले जति नै जिक्री जिक्री गरेसम्म आमाले सधैँ बस्नुहुन्छ त्यस्तै प्रकारको एउटा बोधिचित्त धारणा गर्ने हामीले त्यो अभ्यास गर्ने क्रममा हामीमा यो सम्म सकिन्छ हाम्रो लागि जीवन जुने क्रममा नभई नहुने शिक्षा रहेछ यो त धर्म गर्ने मन्त्र जप्ने पूजा गर्ने प्रार्थना गर्ने व्यक्तिहरूको लागि चाहिँ आवश्यक छ हामी सामाजिक संस्थाहरूमा आबद्ध भएर हिँड्नेहरूको लागि त यो सम्भव छैन भन्नु पनि हुँदैन यो सबैको हकमा लागू हुने शिक्षा हो यो करुणा दया होइन यो हामी सबैमा हुनुपर्ने शिक्षा हो त्यस